सन्यास को घोषणा करी तो हुई अब आज म जहाँ पनि छु नेपाल क्रिकेट जहाँ पनि छ मलाई लाग्छ विदाउट मीडिया यहाँहरुको सपोर्ट बिना मलाई लाग्दैन कि नेपाल क्रिकेट यहाँसम्म आइपुग्थ्यो। त्यसको लागि मेरो खेल जीवनभरि यहाँहरु सबैजनाले मलाई सानोदेखि देख्ने कतिजना खेल पत्रकारहरु पनि हुनुहुन्छ कतिजना नयाँ पनि हुनुहुन्छ सबैजनालाई चाहिँ म एज अ क्रिकेटर चाहिँ धन्यवाद भन्न चाहन्छु। मैले दुई वर्ष अगाडि जब क्याप्टनशिप क्विट गरेको थिएँ त्यति बेला पनि एउटा थट प्रोसेस चाहिँ आएको थियो कि भनौँ न कि क्रिकेट खेल्ने या नखेल्ने भनेर तर पनि त्यो हुँदाहुँदै त्यति बेला अब भनौँ न आई फेल्ट कि जसरी म 10 वर्ष नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याप्टन भएँ त्यति बेलै 10 वर्षसम्म हाम्रो भाइस क्याप्टन ज्ञानेन्द्र मल्लजी हुनुहुन्थ्यो र त्यो लगायत टिमलाई पनि अलिकति मोरल सपोर्ट दिनुपर्छ भनेर टिमसँग बसिरहेँ र लगभग 2 वर्षको समय सकिसक्दा चाहिँ भनौँ न आजको हिजोको दिनसम्म आउँदाखेरि चाहिँ आई थट अब धेरैचोटि सोचेँ मैले यो होइन कि सुते उठेँ अनि ल अब क्रिकेट खेल्दिनँ भनेर किनकि आज म जे पनि छु मैले भने नि क्रिकेटले मलाई सबै कुरा दिएको छ एउटा आइडेन्टिटी दिएको छ यति धेरै माया यति धेरै भनौँ न वेल विसेसहरू यति धेरै आशीर्वादहरू जुन मैले पाएको छु त्यो सब हुँदाहुँदै आई जस्ट फेल कि यो राइट समय हो टिमको लागि पनि यङ टिम छ त्यसमा भनौँ न हामीसँग ओडिआई साइकलको पनि लगभग 2 वर्ष बाँकी छ यो 2 वर्षको साइकल पिरियड चाहिँ मलाई लाग्छ राम्रो टाइम पिरियड हो टिमलाई ग्रुम गरेर अगाडि बढ्नको लागि र मेरो भूमिका भनेको सायद अब डिफ्रेन्ट तरिकाले हुनसक्छ अब क्रिकेट टिमको खेलाडीहरूसँग पहिलेदेखि नै भनौँ न अब चिनजान छ अब अहिले पनि मलाई लाग्ने क्रिकेटिङ इनपुट्स म जुनै पनि बेला उहाँहरूलाई दिन नै सक्छु। त्यो बाहेक म क्रिकेटबाट टाढिएको होइन टाढिने पनि छैन खालि मेरो भूमिका मात्र बदलिने छ त्यसले गर्दाखेरि यो डिसिजन चाहिँ मैले धेरैचोटि सोचेर लिएको डिसिजन हो। अब यो क्रिकेट चाहिँ मैले बारम्बार सुरुदेखि भनौँ फ्यामिली साथीभाइ क्रिकेट टिमको सपोर्ट बिना त म यहाँसम्म आइपुग्थिनँ अभियसली तर अब कति कुराहरू चाहिँ आफ्नो ठाउँमा हुँदाहुँदै पनि क्रिकेटलाई चाहिँ मैले जहिले पनि आफ्नो डिसिजन भनेर त्यसरी नै छुट्याएको थिएँ इभन फ्यामिली फ्रेन्ड्समा पनि थाहा थियो कि अरू सबै कुराहरू फ्यामिलीले भनेको मानौँला साथीभाइले कुरा गरौँला तर क्रिकेटलाई चाहिँ म आफ्नो हिसाबले कसरी अगाडि बढ्न सक्छु भनेर नै आफ्नो व्यक्तिगत क्रिकेटलाई त्यसरी सोचेर नै भनौँ न मैले यो डिसिजन लिएको हो। अब सबैजना क्रिकेटसँग आएर क्रिकेट अगाडि बढाउने भनेर एउटा राम्रो स्ट्राटेजी लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ धेरै कुराहरू अचिभ गर्न सकिन्छ। अब सबैले मैले भनेकै कुरा हुनुपर्छ भन्ने पनि छैन त्यसमा वाद विवाद हुनसक्छ कति कुराहरू ठिक हुनसक्छन् कति कुरा बेठिक हुनसक्छन् जस्तो खेलले पनि मलाई त्यही सिकाएको छ कि कति पोइन्टमा भनौँ न वी मेड सो मेनी राइट डिसिजन र सो मेनी रङ डिसिजन। सबैले मलाई भन्नुहुन्छ हामीले विश्वकप खेल्यौँ ओडिआई स्टेटस पायौँ तर हामीले विश्वकप पनि त हार्यौँ नि त किन भन्दा जुन विश्वकपको अपर्च्युनिटिजहरू हामीले लुज गऱ्यौँ त्यो सबभन्दा दुःख मलाई नै लागेको छ एज अ क्रिकेटर कि हामी किन पुग्न सकेनौँ भन्दाखेरि बिकज हामी त्यो जुन घरबाट खेतबाट भनौँ न गाउँबाट आफ्नो सहरबाट खेल्दै खेल्दै आएर जुन एउटा भनौँ न क्रिकेटिङ इन्भाइरोमेन्टमा हुर्केर हामी क्रिकेट खेल्यौँ त्यो क्रिकेटले मलाई लाग्छ त्यो लेभलसम्म मात्र पुर्याउन सक्थ्यो। त्यसले गर्दा पनि भनौँ न अब ओडिआई स्टेटस छ तर नेक्स्ट लेभलमा पुग्नको लागि चाहिँ जुन व्यवस्थापन छ व्यवस्थापनले चाहिँ सपोर्ट गर्ने हो भने यो ट्यालेन्टेड प्लेयर्सहरूलाई व्यवस्थापनले अलिकति सपोर्ट गर्ने मलाई लाग्छ रिजल्ट चाहिँ आगामी दिनमा अझ राम्रो हुनेछ। आई हेभन डिसाइडेड यो कुरा होइन इन्फ्याक्ट मैले भने अब कति मान्छेले भन्नुभयो ठ्याक्क 2 वर्ष चुनाव छ जो विधानअनुसार इन्टरनेसनल क्रिकेटरले भनौँ न 2 वर्ष छोडिसकेपछि मात्र क्यानमा आउने भनौँ न जुन प्रोभिजन छ प्लस अहिले त अब धेरै अपर्च्युनिटिजहरू छ एज अ पास्ट क्रिकेटर भनौँ न कमेन्ट्री हुनसक्ला संसारभरि धेरै लिगहरू छन् भोलि कोचिङको अपर्च्युनिटिजहरू हुनसक्छ है त्यसले गर्दा अब मेरो भूमिका भनेको क्रिकेट खेलमा जसरी पनि हुनेछ भोलि गएर एज एन एडमिनिस्ट्रेटर हुनसक्छ अब कोचिङ इज समथिङ वेयर भनौँ न अब क्रिकेट यति वर्ष खेलेको भएर चाहिँ कोचिङ गर्न सकिन्छ बट कोचिङ गर्नको लागि पनि लेभल 1 लेभल 2 भन्ने जुन क्वालिफिकेसन प्रोसेसहरू छ त्यो पनि सिक्नुपर्ने एकदम जरुरी छ। त्यसले गर्दा एउटा राम्रो खेलाडी भयो भने राम्रो व्यवस्थापक हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन र काम गर्नु पऱ्यो त्यो काम गर्दै जाँदा भनौँ न मेरो इच्छा भनेको नेपालमा चारैतिर क्रिकेट फैलियोस् स्कुल कलेज जुन हाम्रो जिल्ला प्रदेशको जुन हाम्रो विभिन्न तहहरू छ त्यो तहहरूमा चाहिँ क्रिकेट एकदम रेगुलर तरिकाले एकदम व्यापक रूपमा क्रिकेट खेल प्रतियोगिताहरू होस् भन्ने मेरो चाहना हो र त्यो प्रतियोगिताहरू हुनको लागि म एज अ कोच हुनसक्छ एज अ व्यवस्थापक हुनसक्छ क्यानमा आएर हुनसक्छ इन्फ्याक्ट कति मान्छेहरू क्यानमै नभएर नै कति धेरै काम गरिरहेछन्
त्यसले गर्दा अब सोच हुनु पऱ्यो क्रिकेटलाई राम्रो गर्छु भन्ने, एउटा त्यो क्रिकेटमा के गर्छु भनेर सोच लिएर अगाडि बढ्ने मन लाग्छ। त्यो रोजहरू डिफ्रेन्ट हुनसक्छ आगामी दिनमा। अब अहिले अहिले भनौँ न एज अ फर्मर क्रिकेटर होइन, आइ एम स्योर मुभिङ फरवर्ड मलाई जुन अपर्च्युनिटिजहरू आउँछ त्यो अपर्च्युनिटी चाहिँ मैले कसरी लिने भन्ने कुरा हो। त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ म सकेसम्म जसरी एज अ क्रिकेटर पुरा गरेँ, अर्को रोललाई उत्तिकै जिम्मेवारीपूर्वक आफ्नो भनौँ रेस्पोन्सिबिलिटी पुरा गर्न कोसिस गर्नेछु। किन भन्दा चुनावी प्रक्रियाबाट आउनुपर्ने जुन क्रिकेट सँगसम्मको बाटो छ त्यसमा जिल्लादेखि लिएर हजुरको प्रदेशदेखि लिएर भनौँ केन्द्रसम्म आउनु पऱ्यो। र मैले फेरि भन्दैछु यो एउटा व्यक्ति भन्दा नै हामी बाहिर उठेर अगाडि बढ्नु पऱ्यो। पारस खड्का एज अ क्रिकेटर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न कोसिस गर्नुभएको हो र क्रिकेटसँग कुनै कुनै रूपले आफूले भनौँ न मैले प्रस्तुत गर्न कोसिस गर्ने हो। र मेरो जिम्मेवारी भनेको आगामी दिनमा क्रिकेटलाई कसरी राम्रो गर्ने भनेर आइडिया दिन सक्छु या कुनै रोलमा आउन सक्छु। मैले भने क्रिकेट सँगै मात्र अल्टिमेटम होइन, किन भन्दा अब सँग मात्र आउनै पर्छ, सँगमा आएर मात्र के गर्ने भन्दाखेरि त्यसको म मात्र आएर हुँदै हुँदैन। मैले बारम्बार भनिसकेँ इट ह्याज टु बी अ टिम एफर्ट। जति पनि छौँ हामीहरू क्रिकेटसँग सम्बन्धित सबैजना त्यस्तो केही छैन, आई थिङ्क जो हुनुहुन्छ अहिले उहाँहरूसँगै मिलेर काम गर्नुपर्छ, उहाँहरूलाई जिम्मेवारी बद्ध बनाउनुपर्छ अलिकति। र मलाई लाग्छ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो सबैजनाले, जसरी राष्ट्रिय क्रिकेट टिमको हरेक खेलाडीले मलाई लाग्छ जिम्मेवारी लिएको छ आफ्नो पर्फर्मेन्सको, आफ्नो टिमको पर्फर्मेन्स, प्रशिक्षकहरूले जसरी भनौँ न जिम्मेवारी लिएको छन्। आई होप आगामी दिनमा हामी सबैजना क्रिकेटसँग जो पनि छौँ इन्क्लुडिङ स्पोर्ट्स मिडिया, किन भन्दाखेरि मिडिया पनि इम्पोर्टेन्ट रोल छ, राइट र रङ के हो भनेर छुट्याउनको लागि, सही कुरालाई प्रोत्साहन गर्नको लागि, गलत कुरालाई भनौँ न छुट्याउनको लागि, त्यो सब कुरा लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी अहिले जहाँ छौँ ओडिआई स्टेटसै मेन्टेन गरे पनि हाम्रो लागि एकदमै ठुलो उपलब्धि हुनेछ। तर आगामी दिनमा ओडिआई स्टेटसको बारे सोचिराख्नु पर्दाखेरि भनौँ न नेक्स्ट 8-10 इयर्समा यदि हामी टेस्ट राष्ट्र बन्छौँ भने मलाई लाग्छ हामी सबैजना एउटा खुसी हुने माहौलै हुन्छ त्यति बेला। आई सेड इट वाइ नट, तर त्यो अपर्च्युनिटी भनेको म त्यो बेला लिनेछु जब एउटा क्रिकेट व्यवस्थापनलाई चाहिँ कुनै ठाउँमा पुर्याउन सकेँ भने। र त्यो क्रिकेट व्यवस्थापन भनेको एउटा मान्छेमा ठोकिनु भएन अघि, अब सबैजनाको एक्सपेक्टेसन यो नहोस् कि अब एउटा खेलाडीको खेल्ने समयमा नेपाल क्रिकेट यहाँबाट यहाँ पुग्यो सो व्यवस्थापन पनि यहाँबाट यहाँ पुग्छ भनेर, त्यो अघि मैले भने जस्तै त्यो ग्यारेन्टी छैन। 101 राम्रो खेलाडीहरू राम्रो क्याप्टेन बन्न सकेका छैनन्, राम्रो क्याप्टेन राम्रो खेलाडीहरू प्रशिक्षक बन्न सकेका छैनन् र प्रशिक्षकहरू खेलाडीहरू एडमिनिस्ट्रेटर बन्न सकेका छैनन्। त्यसले गर्दा अब क्रिकेट बाहेकको जुन भन्नु पोलिटिकल जुन लाइन छ पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने होइन आई माइट थिङ्क अफ इट, बट अगेन मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूले भनौँ न तुलना गरेको छु। यदि म कुनै भनौँ न संस्थासँग जोडिएर कुनै पार्टीसँग जोडिएर यदि नेपाललाई भनौँ न मैले कुनै तरिकाले कुनै न कुनै तरिकाले कुनै भ्याल्यु एड गर्न सक्छु भने आई विल बी रेडी, बट मेरो पहिलो प्राथमिकता भनेको चाहिँ अहिलेको लागि चाहिँ क्रिकेट राम्रो होस् भन्ने नै हो।